लगभग 12 रोपनी एरियामा 7 रोपनीमा यतिखेर ठुलो पार्क बन्दैछ दर्शकबिन। अहिलेसम्मकै उत्कृष्ट पार्क यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले बनाउने भनिराख्नु भएको छ। विशेष गरेर हामीले खेलकुदलाई चाहिँ ध्यान दिएर यो पार्क बनाउँदैछ। जनताहरू सबै आएर बस्ने, एकदम खुसीसँग हाँस्ने, खेल्ने, नाच्ने, गाउने, त्यो चाहिँ नि हामी जनताको लागि यो ठाउँमा हामी झन्डा चाहिँ गाड्छौँ, महानगरको झन्डा गाडिन्छ। सबै वडामा सबै मानिसहरू सबै एउटा हुँदैन, विकास त जहाँ पनि गर्नु पर्यो, विकासमा राजनीति छिर्यो भने यी कुराहरू भइरहेछ क्या। न्युरोनमा चाहिँ भत्काउने, यहाँ चाहिँ तारबार लाउने, विकासको लागि हो। म एउटा पार्टीको हो, म एउटा नेपाली काङ्ग्रेसमा त दुईचोटि निर्वाचनमा जितेर आएको मान्छे हो। सबैको नेचर एउटा हुँदैन नि त। जस्तो मैले भने म पनि एउटा पार्टीको मान्छे हो, म विकास भने चाहिँ पार्टीभन्दा माथि उठेर म काममा दौडिन्छु क्या। हामी कामलाई विश्वास गर्ने हो क्या। होइन, त्यो एउटा हो र त, गरिब 300 बिरुवाहरू उखालेर फाल्यो, एउटा होस् होइन, एउटा होस् 300 होस् होइन, हुन त कारवाही हुनु पर्यो, कारवाही हुनुपर्छ यसमा चाहिँ, कारवाही चाहिँ हुनुपर्छ, उपमेयरले पार्टी छोडेर भने पनि हल्ला आएको छ नि त, पार्टी छोड्ने तयारी भन्ने कुरा के हो यो? मैले होइन, मैले नि एउटा दुईटा मिडियामा सुनि, नबुझिकन हामीले भन्नु पनि हुँदैन, कागले कान लो भनेर त्यसको पछि लाग्नु पनि हुँदैन। ओहो, भूतघर हो कि के हो यो? खासमा मान्छे अझै बसिरहेको छ। ए, बसिराख्नु भएको छ दिदीहरू? अझै गुजर चलिरहेको छ है। ओहो, हेर्नुहोस् त दर्शकबिन, यहाँ दर्शकबिन, अहिले हामी यो ठुलो देखिराख्नु भएको छ, यो जग्गामा डोजर चलाइरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यही ठाउँमा भद्रकुमारी घले आमाको यहाँ ठुल्ठुलो बिल्डिङ थियो, अझै पनि यहाँ देख्न सक्नुहुन्छ। स्टे अर्डर ल्याएर कतिपय बिल्डिङहरूले गर्दाखेरि काठमाडौँ महानगरपालिकाको नेतृत्व बालेन्सा आसुन्दा डङ्गलदेखि लिएर यहाँ जनप्रतिनिधिहरूलाई काम गर्न गाह्रो भएको भन्ने कुराहरू छ। र न्यु रोडको विषयले गर्दाखेरि यतिखेर त्यहाँ रुख निकालिएको र त्यहाँ बार काटेको कुरा पनि यतिखेर चारैतिर सामाजिक सञ्जालमा चर्चाको विषय चलिरहेको बेला, यतिखेर यहाँ पार्क बन्न लाग्दाखेरि रुखलाई संरक्षण गर्दै यतिखेर कुनै पनि बिरुवा भाँचेको छैन दर्शकबिन। रुखहरू संरक्षण गरेर उहाँहरूले डोजर लगाइराख्नु भएको छ। वडा सदस्य सतीश तन्दुकार यहाँ आउनु भएको छ। अहिलेसम्मकै उत्कृष्ट पार्क बनाउने भनेर तपाईँहरू लागि परिराख्नु भएको छ, डोजर चलाइराख्नु भएको छ, होइन? एकदमै एकदम हजुर। कति लगानीमा बन्दैछ? करोडौँ खर्च गर्दै हुनुहुन्छ यो पार्कको लागि? यसमा अब डिपिआर नआएको भन्न सकिँदैन, यो चाहिँ यहाँ त हाम्रो फुटबल अनुमानित करोडौँ खर्च हुन्छ, करोडमा जान्छ। मेयर साहबको निर्देशन के छ? अहिले यहाँ डोजर त लगाइराख्नु भएको छ, रुख बिरुवाहरू चाहिँ बचाइराख्नु भएको छ, न्यु रोडतिर रुख बिरुवा उखाल्न थाले, यहाँ बचाइराख्नु भएको छ? होइन, यो हामी यस्तो, यो चाहिँ नि हरियाली एकदमै, अहिले हेर्नु हामी छिमेकी देशमा पनि यो गर्मी किन बढिरहेछ भन्ने एउटा अध्ययन गरिरहेछ, विश्वमा अध्ययन गरिरहेछ। एकदमै रुख बिरुवा भनेको चाहिँ चाहिन्छ, यो चाहिँ यो एकदमै नराम्रो कुरा सुनिरहेको छु। जुन त्यो रुख बिरुवा भनेको उखाल्यो भने त्यो चाहिँ नराम्रो हो, हामीले त सक्दो अझ हरियाली बनाउनु पर्छ। यो भूत बङ्गला जस्तो देखिएको छ, केही समय अगाडि तपाईँले भत्काउने भन्नुभएको थियो, तर स्टे अर्डरदेखि लिएर विभिन्न नेताका पावर लगाएर रोकिएको छ, यसले गर्दाखेरि तपाईँहरूलाई काम गर्नु अवरुद्ध भएको छ भन्दै हुनुहुन्छ यहाँ, के हो खासमा कुरा? यो चाहिँ नि एउटा त अब लगभग हाम्रो यो भत्किनिसक्यो, भत्काइसक्यो, यो तमो गुम्बाले चाहिँ नि एउटा चाहिँ स्टे अर्डर आइरहेछ। अब स्टे अर्डर आयो भनेर हामीले कानुनभन्दा पनि हामी अलिक माथि जानु पनि भएन, हामीले कानुनमा बसेर कुरा गर्नु पऱ्यो। त्यही भएर यो पनि अब हाम्रो कानुनी बसन्त सापकोटा उहाँहरू कानुनी प्रक्रियामा लडिरहेछन्। हामी, हामीलाई विश्वास छ यो पनि हामी जितेर आउँछौँ, जितेर जुन दिन जित्यो त्यो दिन सम्झिनु यो भत्कियो। यतिखेर यहाँ डोजर चलिरहेको ठाउँमा हामी उपस्थित भएका छौँ, देख्न सक्नुहुन्छ बोट बिरुवाहरूलाई जोगाउँदै यतिखेर काठमाडौँ महानगरपालिकाले यहाँ यस्तो खतरा पार्क बनाउँछ कि तपाईँहरूले चकित पर्नुहुन्छ भनेर भनिराख्नु भएको छ। अब कस्तो खतरा चाहिँ पार्क, किनभने यो एरिया पनि लगभग 12 रोपनी एरियामा 7 रोपनीमा यतिखेर ठुलो पार्क बन्दैछ दर्शकबिन। यो देखाइदिनुहोस् त, यति ठुलो एरियामा कस्तो खालको बन्ला दर्शकबिन? यो दृश्यहरू देखिराख्दाखेरि तपाईँहरू के भन्नुहुन्छ? समग्रमा मनमा लागेको कुरा पक्कै पनि लेख्नु होला। यहाँका वडा सदस्य सतीश तन्दुकारसँग जोडिँदैछौँ, उहाँसँग गरिएको यो कुराकानी हेरौँ दर्शकबिन। चिर परिचित अनुहार हुनुहुन्छ, साँच्चीकै अहिले भाइरल वडा सदस्यजी हुनुहुन्छ, वडा नम्बर 10 सदस्य र बालेन्साका चाहिँ दाहिने हातका रूपमा पनि चिनिनु भएको छ। यहाँ डोजर चलिरहेको छ, हामीसँग सतीश तन्दुकार हुनुहुन्छ, आदरणीय व्यक्ति हुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु, नमस्कार। हजुर, धन्यवाद। यहाँ डोजर चलिरहेको छ नि, पछाडि एक वर्षपछि फेरि डोजर चलाउनु भयो, यहाँ के गर्न लाग्नु भएको? यो अब यो देखिरहेको हुन्छ, यो टोटल हाम्रो 7 रोपनी, लगभग 7 रोपनी चान्सन्स छ। यसमा चाहिँ नि हामीले चाहिँ एउटा फुटबल स्टेडियम, क्रिकेट प्र्याक्टिस गर्ने यो छेउमा, यो चाहिँ नि एउटा राम्रो पार्क
यो चाहिँ नि एकदम हाम्रो मानवलाई नपै नहुने एउटा स्वास्थ्यको लागि पनि एउटा योगदेखि लिएर योगादेखि लिएर सबै यो ठाउँमा चाहिँ नि सम्पूर्ण चिजहरू चाहिँ नि यो पार्क भन्ने चाहिँ हो भनेपछि स्मार्ट पार्क बनाउनुहुन्छ एकदम स्मार्ट पार्क एकदम यो चाहिँ नि खेलकुद विशेष गरेर हामीले खेलकुदलाई चाहिँ ध्यान दिएर यो पार्क बनाउँदैछ अनि महानगरपालिकाले बनाएन खालि भत्काउँछ मात्र डोजर मात्र हान्छ भन्ने गुनासो छ नि त जनताहरू अरे यस्तो अब पहिला नभत्काइ बन्दैन हेर्नु यहाँ तपाईँले देख्नुभयो नि यहाँ कस्तो अवस्था थियो यहाँ स्कुल थियो यहाँ पोखरी थिए यता भद्रकाले आमाको के अरे घर थिए यता हाम्रो बुढाबुढी वृद्ध आमाहरू बस्नुहुन्थ्यो उहाँहरूलाई सबै ठाउँमा हामीले व्यवस्था गरेपछि अब यहाँ सबै अब यहाँ लट्ठालिङ्ग थियो अब यहाँ खोइ त के अरे डोजर नलागेको पनि यहाँ घर नभट्काउने भयो त्यसपछि हामीले डोजर पनि लाउनु पऱ्यो त्यसपछि अहिले आएर हामीले चाहिँ यसलाई चाहिँ सबै खाली गरेर यसलाई चाहिँ एउटा चाहिँ नि एकदमै राम्रो पार्कको उसमा चाहिँ लानेछ यो कहिलेबाट बन्न सुरु हुन्छ त सुरु भइसक्यो हो समय आउँदैछ डोजरले त अब देखिहाल्नुभयो अब डोजर लाउने चाहिँ अब हामी सबै यो कारोबार ल्याइदिन्छौँ यहाँ फेरि मान्छेहरूले अनेक फोहोरहरू पनि फाल्न थाले त्यही भएर अब यो हामी समयपछि हामी यो तुरुन्तै कारोबार लगाइहाल्छौँ कारोबार लगाए चाहिँ अब यसको चाहिँ एउटा ठुलो बजेट भएको हुनाले यसलाई चाहिँ अब हामी चाहिँ माथि मेयर उपमेयर साहबसँगै बसेर यसको चाहिँ एउटा छुट्टै बजेट बनाउनु पर्ने हुनाले यो चाहिँ हामी डिजाइनसहित यसको डिपिआर बनाएर कति के लाग्ने त्यसपछि फेरि हामी बसेर निरन्तर बसेर अनि त्यसपछि हामी काम सुरु गर्छौँ भनेपछि यहाँ तारबार लाउनुहुन्छ तपाईँ तारबार लाउनुपर्छ तारबार लाउनु तर लागेको ठाउँमा भत्काउँदै हुनुहुन्छ बिरुवा उखेल्दै हुनुहुन्छ फेरि यहाँ लाउँछौँ भन्दै हुन्छ के हो यो नाटक देखाएछौँ नि त हामीले होइन अब यहाँ पनि हाम्रो 10 नम्बर कुरा गर्दाखेरि यहाँ धेरै ठाउँमा हामीले भट्काइ त भट्काएको ठाउँमा अहिले हामीले धमाधम पार्क बनाउँदैछ जस्तो रोज बोट पछाडि तपाईँको एउटा पार्क बन्दैछ न्यू रोडमा चाहिँ भत्काउने यहाँ चाहिँ तारबार लाउने यो के हो त यसको समयोग हो कि होइन अब सबैवटामा सबै मानिसहरू सबै एउटा हुँदैन विकास त जहाँ पनि गर्नु पऱ्यो विकासमा राजनीति छिर्यो भने यी कुराहरू भइरहेको छ क्या विकासमा राजनीति छिराउनु हुँदैन विकास भनेको विकास गर्नु पऱ्यो विकासमा राजनीति छिरे यहाँ पनि सबैले सबै दलकाहरू आएर यहाँ पनि भागमण्डल लाउँथ्यो होला यहाँ पनि कोही कोही मान्छेहरू यो हुँदैन त्यो विकासमा चाहिँ नि त्यस्तो बुझ्याउनु हुँदैन विकासमा विकृति हुँदैन विकृति गर्नु पर्ने तपाईँ चाहिँ आफ्नो पार्टीभन्दा माथि उठेर अहिले अनि विकासको लागि हो म एउटा पार्टीको हो म एउटा नेपाली काङ्ग्रेसमा त दुईचोटि निर्वाचनमा जितेर आएको मान्छे हो तर विकासको लागि त पार्टीभन्दा एक स्टेप ठुलो विकास गर्नैपर्छ जति त्यतिखेर आउँछ कि पार्टी भनेको त्यतिखेर आउँछ कि जुन दिन चुनाव हुन्छ चुनाव उ गर्ने भनेको चुनावपछि त हामी जितेर आएपछि त हामी त जनताले हामीलाई भोट हालेपछि त हामी त हामी पनि निस्वार्थ एकदमै निस्वार्थ भावनामा लाग्नुपर्छ हामीलाई दिनु त भोट त भोट दिएर जनताले नि भोट दिएर जिता हो नि त हामीलाई कुनै पार्टी दल त आउँदैन नि यसमा हामी जिते चाहिँ हामी पनि स्वतन्त्र रूपमा हामीले नि काम गर्नुपर्छ डबल डिग्री गरेका पढेका हुँ मै हुँ भन्नेहरूमा बुद्धि यो बुद्धि यो सद्बुद्धि किन पलाएन त्यसको होला अब उहाँहरूलाई पनि केही कुरामा अब दबाब होला कोही कुरामा अलिकति अप्ठ्यारो होला होइन अब सबैको नेचर एउटा हुँदैन नि त जस्तो मैले भने म पनि एउटा पार्टीको मान्छे हो म विकास भने चाहिँ पार्टीभन्दा माथि उठेर म काममा दौडिन्छु क्या हामी कामलाई विश्वास गर्ने हो क्या हामी कुरा गर्नुभन्दा पनि धेरै काममा विश्वास गर्ने क्या हाम्रो 10 नम्बर हाम्रो वडा अध्यक्षदेखि लगाएर वडा अध्यक्षले पनि त्यही भन्नुहुन्छ धेरै बोल्यो होइन बोल्यो काम गरेर देखाउने हो हामी काम गरेर देखाउने हो भनेर त्यही भएर हाम्रो वडा अध्यक्ष हाम्रो 10 नम्बर पनि उहाँले पनि मेडल पाउनु भयो एकदमै 1 नम्बर वडा अध्यक्षको नाममा उहाँले पनि पुरस्कार पनि पाउनु भयो हामी चाहिँ टिमै हामी मिलेर बिहानदेखि के गर्ने कसो गर्ने भनेर हामी चाहिँ नि कुनै कसैको कसैलाई गाली नगर्ने हामी विकास गर्ने हामी आएको त विकासको लागि हो भनेर हामी अब यहाँ हेर्नु न यति राम्रो सुन्दर पार्क बन्छ तपाईँको अनि एउटा एकदम महत्त्वपूर्ण यो पार्कमा चाहिँ के हुन्छ भने अहिले हेर्नु सबैजना बच्चाहरू मोबाइल र ल्यापटपमा छ सबैजना हरेक बच्चाहरू उठेदेखि के मोबाइल के ल्यापटप के नभए यताउति छन् कमसेकम यो पार्कमा आएर 2-4 घन्टा केटाकेटीहरू बच्चाहरू यहाँ उफ्रेर एक्सर्साइज गरेर गएपछि त्यसबाट पनि यो मोबाइलबाट पनि त्यो बच्चाहरूको चाहिँ अलिकति बानी छुट्टिँदै जान्छ क्या यहाँ खेल्छ उफ्रिन्छ एक्सर्साइज हुन्छ यहाँ त भोलि खेला खेल्दा यहाँ त के अरे राष्ट्रिय खेलमा पनि छिर्न सक्छ बच्चाहरू भोलि त्यहाँ यहाँ त आज एउटा राम्रो पार्क भन्छ नि त त्यही भएर सबैले हामीले भनौँ न यो 10 नम्बर मात्र नभइकन 1 नम्बर क्षेत्रभरिको लागि खेल्न पुग्छ क्या यो ठाउँ तपाईँको जस्तै यहाँ गएपछि 31 भयो त्यसपछि छेउमै 29 छ तपाईँको 11 छ यो पार्कमा तपाईँको हाम्रो 10 नम्बर मात्र नभइकन तपाईँको पुरा 1 नम्बर क्षेत्रकै आएर यो ठाउँमा खेल्न सक्ने एउटा पार्क ठाउँ पुग्छ क्या तपाईँहरू रातभरि यसरी चाहिँ रगत पसिना बगाएर काम गर्दै हुन्छ जनताको लागि तर उतातिर तपाईँको तारबार काटेर फाल्ने बिरुवा उखेरेर फाल्ने होइन गरिराख्नु भएको छ उहाँहरूलाई के सन्देश छ के भन्नुहुन्छ उहाँहरूको बारेमा उहाँहरूलाई कारवाही नहुने हो
के हामी गरिब निमुखा सोझालाई मात्र लाग्ने हो यो देशको कानुन हैन यस्तो तपाईले किन आवाज उठाउनु भएको छ हैन यसमा चाहिँ म अनि के भन्न चाहन्छु नि यो जुन यो बोट बिरा जस्तो हामीले यो यहीको पनि एउटा बोट बिरा कुनै रुख काट्नलाई हामीले सिक्युरिटी लिनुपर्छ हामीले गएर वनसँग सिक्युरिटी लिनुपर्छ जुन त्यो भक्खरी जरा टिप्न लागेको यो जुन बोट बिरुवा जुन त्यो अब निकालेर हामीले यही मिडिया मार्फतमा चाहिँ सुन्यौँ त्यो चाहिँ एकदमै नराम्रो अपराधी भन्छु म चाहिँ त्यसलाई चाहिँ जब कि हुर्केको एउटा रुख काट्नलाई त हामीले वनमा स्वीकृति मेरै घरमा रुख काट्नलाई पनि वनमा स्वीकृति लिनुपर्छ हामीले भनेपछि बल्ल बल्ल उम्रिन लागेको त्यो रुख बिरुवा त्यसरी उखाल्नु भनेको त्यो चाहिँ नि एउटा मानवमा चाहिँ नि त्यो चाहिँ नि राम्रो देखेन होइन त्यो एउटा हो र त गरि 300 बिरुवाहरू एउटा होस् होइन एउटा होस् 300 होस् होइन हुन त कारवाही हुनुपर्छ यसमा चाहिँ नि कारवाही चाहिँ हुनुपर्छ भनेपछि अब बजेट कसरी ल्याउनुहुन्छ तपाईँहरू बजेट त अब यस्तो आज अब सबै हाम्रो अवरोध गर्ने त्यहाँ चाहिँ नि होइन तपाईँलाई त गाली छ नि त जनताले धेरै गाली गर्नुभएको छ यस्तो जसले व्यक्ति विशेषमा जसले नगर सभाको बैठक बजेट ल्याउने अधिवेशनको त्यो बैठक तपाईँले किन बहिष्कार गर्नुभयो अनि यस्तो अनि तपाईँले यसरी यसलाई नि इस्यु बनाउनु भएन यसमा केही कुरा एक दुईवटा कुरा मात्रै उभा हो त्यस्तो मेयर साहबसँग एकदमै मनमुटाव बहिष्कार गरेर एकदम त्यहाँ नारा जुलुस लाएन त्यहाँ कुनै चिजहरूमा त एउटा दुईवटा कुराहरू संशोधन गरेर जाउँ भन्दाखेरि त्यहाँनिर चाहिँ अलिकति अब कुरा नमिले मात्र हो एकदमै यो बहिष्कार गर्ने भनेर टेबल थटाएर त्यो त्यो ऊ चाहिँ त्यो त्यसै चाहिँ नबुझिदिनु मेरो साहबले त दिनुभयो नि त जनक तपाईँहरूलाई हुन्छ नि पार्टीको काङ्ग्रेस एमाले माओवादी झङ्गदङ्गी बोकेर नआउनुहोस् बन्द कोठामा छलफल हुँदैन जनताको पक्षमा हुन्छ होइन न्यायको पक्षमा हुन्छ मानवरवासीको पक्षमा हुन्छ भनेर उहाँले भन्नुभयो नि त होइन अहिले हामीले नै भनिरहेको छौँ यो सबै हाम्रो अध्यक्षजीहरूसँग यो लाइभ गइरहेको हुन्छ यो चाहिँ लाइभै गर्नुपर्छ नि हाम्रो नै माग हो पहिलादेखि हाम्रो नै माग हो यो लाइभ हुनुपर्छ यो गोप्य हुँदैन भनेर हामीले पनि बारम्बार आवाज उठाएर आएको कुरा हो त्यसपछि हल्ला गरेर सल्लाह गरेको राम्रो हुन्छ एकदमै एकदम सल्लाह गरेर हल्ला गरेको भन्दा पनि हल्ला गरेर सल्लाह गरेको आज भोलिको मेरो उसमा चाहिँ नि भोलिको चाहिँ नि जुन हाम्रो 11 बजे छ बैठक त्यो चाहिँ एकदम सहज र सर तरिका पनि हुन्छ मेयर साहबले ब्राजिलमा चाहिँ जुन प्रकारले दिनुभयो नि भाषणहरू हेर्नुभयो तपाईँले सुन्नुभयो सुनि मैले नेपालीले वाह गरेर तपाईँहरूकै मिडिया मार्फत हेरेँ मैले सुने पनि उहाँको एउटा एकदमै उदाहरणले जुन हाम्रो महानगर मात्र नभएको एउटा देशकै उच्च इज्जत र एउटा शान मर्यादा उहाँले राखेर आउनुभएको छ म यही मिडियाबाट पनि मेरो प्रमुखज्यूलाई म एकदम हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु हजुर भनेपछि अब बजेट मजाले ल्याउनुहुन्छ तपाईँहरू बजेट हजुर पूर्ण वातावरण गर्नुहुन्छ मेयरलाई हुन्छ त्यो पूर्ण उसमा हुन्छ होइन पक्का सहयोग हुन्छ होइन हुन्छ अब तपाईँ आज पनि अदालतमा सारा नेपालीले हेरिराख्नु भएको छ कसम खाएर भनिदिनुहोस् मेयर साहबलाई सहयोग हुन्छ हाम्रो उसमा त अब हाम्रो भनौँ न सबै व्यक्ति एउटा भनौँ न जस्तो अहिले उपमेयर हाम्रो अध्यक्षज्यूहरूले पनि बैठक बसिरहेको छ नि तपाईँको आज मात्रै न उहाँहरू कमसेकम 10-15 दिन भइसक्यो उपमेयर उहाँहरू हाम्रो अध्यक्षज्यूहरू लगायत अरू सबै अध्यक्षज्यू बसेर यो यसमा डर धुप गरिराख्नु भएको एकदमै मेहनत गरिराख्नु भएको छ सबै अध्यक्षज्यूहरू लागिराख्नु भएको छ उपमेयर सुन्ता हाम्रो डङ्गलज्यू उहाँ पनि लागिराख्नु भएको छ अहिले पनि उहाँहरू बैठकमै हुनुहुन्छ भोलिकै यो तयारीको लागि यत्रो मेहनत गरेर आएस्तो त यो त एउटा सहज तरिका त आउँछ भने म चाहिँ पूर्ण आशा गर्दछु होइन उपमेयरले पार्टी छोडेर भने पनि हल्ला आएको छ नि त पार्टी छोड्ने तयारी भन्ने कुरा के हो यो खै यही मैले होइन मैले नि एउटा दुईवटा मिडियामा सुने यसको चाहिँ नि एकदमै यथार्थ चाहिँ नि हामीले नि बुझेको छैन यो नबुझिकन हामीले भन्नु पनि हुँदैन यो कानले के कागले कान ल भनेर मैले त्यसको पछि लाग्नु पनि हुँदैन यो गुम्बा पनि हट्छ हजुर तपाईँको कुनै ऊ नि छैन त यहाँ त्यसरी हो नि त हामी पनि टुडीखेलमा चाहिँ घर बनाएर माथि गुम्बा बनाइदिन्छौँ दिनुहुन्छ तपाईँहरूले अन्त यो हामीलाई भन्दा पनि तपाईँले अलिकति न्यायालयमा जानु पऱ्यो म पनि त्यही भन्छु तपाईँहरूको मिडिया मार्फत म रातभरि टुर्केरमा घर बनाउँछु भोलि स्टेयर अर्डर लिएर आउँछु मलाई त्यहाँ बस्नु दिनुहुन्छ त्यो हामीलाई भन्दा पनि यो चाहिँ अलिकति जो न्यायालयमा बस्नुहुन्छ उहाँहरूलाई यो क्वेसन उतातिर एकचोटि तपाईँले पनि तेर्साइदिनु भयो हुन्थ्यो कि होइन यतापट्टि पारिपट्टि ठुला ठुला महल जस्ता बिल्डिङहरू होइन आकाश सुन्ने महल जस्ता बिल्डिङहरू छ त्यतापट्टि डन्डा चलेन तपाईँहरूको ठुला माछा समाउनु भएन भन्ने कुरा छ डराउनु भयो तपाईँहरू होइन हेर्नु तपाईँहरूले कुन चाहिँ ठुलो माछा र सानो माछा हामी कानुन बराबर ल्याउँछौँ कसैलाई छोडेको छैन हामी सबै भट्काइसक्यौँ छोड्नु भएको छैन सबको भट्काइसक्यौँ अब खालि हामीले त्यसलाई यो तार बार मात्रै लाएर आउनु मात्रै बाँकी छ अब हामी हजुर होइन त्यहाँनिर ठुला बिल्डिङहरू छ नि त पहेँला बिल्डिङहरू ढल्किरहेछ माथि
होइन अन्त त्यो पनि आइसक्यो मापदण्डमा उहाँहरूले नि भड्काइसक्यो अगाडि हेर्नु त्यहाँ हामी सबै भड्काइसक्यो अब यो भड्काउने होइन त्यहाँ चाहिँ नि आधी पास गरेर आधीमाथि आकाश हुने बनाइरहेको भन्ने पनि होइन यस्तो ओडामा रिपोर्ट आएनसले उहाँले चाहिँ नि जुन त्यो एक डेढ तल थपेको हो त्यो चाहिँ यस्तो सारा नेपालीहरूको छाप्रो भत्किँदाखेरि उहाँहरूको त्यो किन भत्केन अनि यस्तो माथि अब उहाँले फेरि निर्माण सम्बन्धमा उहाँले ट्याक्स तिरेर प्रक्रियामा गइसक्यो भन्ने कुरा चाहिँ आज त्यही भयो भनेपछि दाम दिएपछि हुने हो सबै अनि यस्तो निर्माण प्रक्रियामा गएपछि हामीले जुन त्यो प्रक्रियामा जाँदाखेरि हामीले भत्काउनु पनि पाउँदैन फेरि यो भत्काउनलाई फेरि मेयर साहबले मात्र स्वीकृति छ मेयर साहबको मात्र छ हाम्रो वडामा तपाईँको हाम्रो वडा अध्यक्षलाई उपमेयरलाई पनि यो अधिकार छैन कि भड्काउनलाई खालि एउटा मात्र व्यक्तिले भड्काउन सकिन्छ त्यो भनेको हाम्रो प्रमुखले मात्र भनेपछि त्यसको पनि तपाईँहरू उहाँ त स्वीकृति आयो भने हामी भड्काउँछौँ त्यहाँ त मन्त्री होइन पूर्व हामी उहाँ प्रमुख प्रमुख पनि हुनुहुन्छ यहाँको एक नम्बर प्रमुख पनि हुन्छ उहाँको पनि भड्किन्छ तपाईँहरूको मिडियाबाट मैले हामीले चिन्नु पनि लगाइसकेँ मेयर साहबले अब यो बसमा गइरहेको छ त्यहाँबाट एउटा बस हामी अदालतबाट एउटा चिठी आउने बित्तिकै उहाँको पनि हामी भड्काउँछौँ जानकारी दिन्छौँ भनेपछि यहाँ पनि तपाईँहरू झन्डा गाड्नुहुन्छ झन्डा गाड्यो नि यस्तो सबै जनताको लागि झन्डा गाड्यो जनताहरू सबै आएर बस्ने एकदम खुसीसँग हाँस्ने खेल्ने नाच्ने गाउने त्यो त्यो चाहिँ नि हामी जनताको लागि यो ठाउँमा हामी झन्डा चाहिँ गाड्छौँ मानवहरूको झन्डा गाडिन्छ गाडिन्छ ल जय शम्भु जय भोलेनाथ धेरै धेरै धन्यवाद हस्त हस्त धन्यवाद हस्